नमस्कार, आज पनि म तपाईहरु समक्ष छुट्टै विषयवस्तु लिएर उपस्थित भइसकेको छु। म तपाईहरुकी शिक्षक कृष्ण पोखरेल। आज हामीले कक्षा 9 हुँदै आइरहेको कवि दुबसु छेत्रीद्वारा रचना गरिएको यात्रा सुरु गरौँ कविता लिएर उपस्थित भइसकेको छु। आज हामीले प्रस्तुत यात्रा सुरु गरौँ कविताको ससुर वाचन गर्नेछौँ र त्यस सँगसँगै यस कविताको सारांश पनि वाचन गर्नेछौँ। र पहिलो छ यस यात्रा सुरु गरौँ गद्य कविताको वाचन। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू हुनुपर्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, यहीँबाट चाल्दै एउटै चालका तीन कोटी पाइला, सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खलियानमा राखेर माघीको नुहानी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यहीँ जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहान निरौ उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा, जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जाघरको प्राङ्गणबाट दै आस्थाको आरती, जहाँ हामी अनायास भ्युजिएका थियौँ सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमाण्डवको त्यही देवलबाट धिमे बजाउँदै नवएकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ, नाम्चेको फेदीमाबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ, अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। हस्त, धन्यवाद। भाइ बहिनीहरू, यति बेला कविताको ससुर वाचन पश्चात मैले कवि दुबसु छेत्रीद्वारा रचना गरिएको यात्रा सुरु गरौँ कविताको सारांश लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। कवि दुबसु छेत्रीद्वारा लिखित प्रस्तुत कवितामा कविले विभाजित भएर होइन, एकताबद्ध भएर समयको माग अनुसार अघि बढ्नुपर्ने महत्त्वपूर्ण विचारलाई प्रस्तुत गरेका छन्। कवितामा सम्पूर्ण जात जाति धर्म संस्कृति भएका नेपालीहरू एकताबद्ध भई अघि बढ्न आह्वान गरिएको छ। आज सबै जात धर्म संस्कृति मान्ने नेपालीहरू विभाजित भई आपसमा वैमनस्यता सान्नुको सट्टा पुर्खाको आदर्शलाई पछ्याउँदै र सहधर्मको यात्रा गर्दै अघि बढ्नुपर्नेछ। यस्तो परिस्थितिमा देशलाई अग्रगमनतर्फ डोर्याउन र नवनिर्माणको यात्रा प्रारम्भ गर्न समय एकदमै अनुकूल बनेकाले कविले आफ्ना सकारात्मक सन्देशहरू यस कविता मार्फत प्रवाहित गरेका छन्। कठोर यात्रा पार गरी आज हाम्रो देश नेपाल नयाँ युगमा परिवर्तन भएको छ। विभिन्न किसिमका कठोर जुन अवस्थाहरू थिए ती अवस्थाहरू पार गर्दै हाम्रो देश नेपाल एउटा सकारात्मक दिशाले अगाडि बढिरहेको छ, देश अनुकूल बनेको छ। यस्तो अवस्थामा हामीले सकारात्मक सन्देशहरू प्रवाहित गर्नुपर्छ। कठोर यात्रा पार गरी आज हामीले सजाएका मूल सपनाहरू शान्ति र समृद्धि हुन्। हामीले अहिलेसम्म देखेका पुरा गरेका विभिन्न जे जस्ता सपनाहरू देख्यौँ ती सबै सपनाहरू के हुन् त शान्ति र समृद्धि हुन्। यसका लागि सबै नेपालीहरूले एकताबद्ध भई सह अस्तित्व सहकार्य सहिष्णुता र नवनिर्माणको यात्रा तयार गरी नेपालीहरूका सपना साकार हुन सक्ने विश्वास कविले व्यक्त गरेका छन्। कविताले धर्म संस्कृति क्षेत्र जात जाति भाषा भाषी धर्म सम्बन्धी सकारात्मक सन्देशहरू समेत दिन खोजेको देखिन्छ। हिमाल पहाड वा मधेसको नारा दिएर विखण्डनतिर जानुको सट्टा आस्थाको केन्द्र मानिएको जानकी धामको माटाको चन्दन लगाउँदै र तामाङ वा शेर्पा जातिको सेले नाचसँगै सहिष्णुताको यात्रा सुरु गर्न पनि कविले आह्वान गरेका छन्। कवितामा
प्राकृतिक सांस्कृतिक आदि बिम्बका माध्यमबाट नेपालीहरू अनेक जात जाति धर्म क्षेत्र आदिका आधारमा विभाजित नभई सह अस्तित्व सहमति स्वावलम्बन सहिष्णुता सहकार्य नवनिर्माण र सहधर्मको यात्रा सुरु गर्नका लागि समेत कविले आह्वान गरेका छन्। यसका साथसाथै नेपालको धार्मिक सांस्कृतिक भाषिक सामाजिक भौगोलिक र जातीय विविधतालाई सौन्दर्यका रूपमा उपयोग गरेर एउटा सभ्य शिष्ट र भव्य देशको सर्वाङ्गीण विकासका लागि जिन्दगी समर्पण गरौँ भन्ने या अपिल समेत कवितामा कविले गरेका छन्। सबै नेपालीहरूका पाइला देशमा रहेका विखण्डनहरूलाई चिरेर सहमति र सहअस्तित्वको यात्रालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सन्देश समेत कविताले प्रस्तुत गरेको छ। हस्त धन्यवाद। यति बेला मैले तपाईँहरू समक्ष यात्रा सुरु गरौँ कविताको ससुर वाचन र संक्षिप्त सारांश प्रस्तुत गरिसकेको छु। तपाईँहरूले पक्कै पनि ध्यान दिएर सुन्नुभयो होला भन्ने अपेक्षा पनि लिएको छु। यदि तपाईँहरू त्यही शैक्षिक सामग्रीहरू हेर्न चाहनुहुन्छ भने कृपया यो मेरो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइबसँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुभयो भने तपाईँहरूलाई मैले यस्ता शैक्षिक सामग्रीहरू अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ र ती सामग्रीहरू हजुरहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूकै शिक्षक कृष्ण पोखरेल बिदा हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार। कृपया यस च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि भुल्नुहुने छैन भन्ने अपेक्षा समेत लिँदै बिदा हुन चाहे। हस्त धन्यवाद।